आर स्टुडियोलाई हामी बादलमा पनि चलाउन सक्छौँ। बादल भन्नाले हामी दुईवटा कुरा बुझ्छौँ, एउटा चाहिँ पानी पार्ने बादल र अर्को चाहिँ नेता रामबहादुर थापा बादल। तर हामी चाहिँ यहाँ आर स्टुडियो बादलको कुरा गर्दैछौँ, यानि कि आर स्टुडियो क्लाउड। र यो क्लाउडको क्लाउड शब्दको चाहिँ कम्प्युटिङमा चाहिँ आफ्नै ठुलो अर्थ छ, त्यसको हामी चर्चा गर्दैनौँ। र आर स्टुडियो क्लाउडको बारेमा भन्दा, यो चाहिँ आर स्टुडियो डेस्कटप जस्तै आर स्टुडियो पिभिसीद्वारा बनाइएको विभिन्न प्रोडक्ट्समध्ये एउटा हो। र यसमा फरक चाहिँ के छ भने, हामी आर स्टुडियोलाई ब्राउजरको माध्यमबाट पनि सजिलै चलाउन सक्छौँ, र यसमा चाहिँ रोजाइअनुसार विभिन्न मूल्य र विभिन्न रोजाइहरू पर्छन्, र त्यसमध्ये एउटा सित्तैमा पनि पाइन्छ। र तपाईँले यहाँ यो आर स्टुडियो डट क्लाउडबाट सिधै त्यहाँ जान सक्नुहुन्छ, अथवा तपाईँले यो आर स्टुडियो डट क्लाउड भनेर गुगल गर्नुहोला र विभिन्न सर्चमध्ये सुरुको सर्च चाहिँ नतिजामा चाहिँ यो आयो। र यो जानु भइसकेपछि यसमा आर स्टुडियो डट क्लाउडमा यो प्लान्समा हेर्नुभयो भने एउटा चाहिँ निशुल्क अथवा चाहिँ सित्तैमा पाउने खालको रोजाइ पनि छ। त्यसमा चाहिँ अलिकति केही लिमिटेसन्स होला, लिमिटेसन्स भन्नाले कुनैमा चाहिँ अब जस्तो हामी यहाँ विभिन्न फर्मुला लगाएर प्रोजेक्ट आवर्स भन्ने निकालेको छ। साधारण चाहिँ यसमा चाहिँ 15 घन्टा जति चाहिँ महिनाको 15 घन्टा हामीले चलाउन पाउँछौँ। त्यसपछि चाहिँ यो आर स्टुडियो क्लाउडले आफै रोकिदिन्छ, त्यसपछि फेरि अर्को होइन केही दिनपछि फेरि पुनः चलाउनु पर्ने हुन्छ। र यसको लागि चाहिँ तपाईँ आर स्टुडियो डट क्लाउड भनेर यसमा जानुहुन्छ, अथवा यहाँ साइनअप गर्नुहोला अथवा लगइन गर्नुहोला। र मैले यहाँ आर स्टुडियो क्लाउड खोलेको छु, हेर्नुहोला। यसमा तपाईँले गेट स्टार्टेड फ्री गर्नुहोला, अथवा अलरेडी युजर लगइन गर्नु भने गेट स्टार्टेड फर फ्री गर्नुहोला। र यहाँ चाहिँ विभिन्न प्रिमियम स्ट्रक्चर अघि हामी कुरा गऱ्यौँ, फ्रीमा चाहिँ तपाईँले साइनअप भनेर गर्नुहोला, क्लिक गर्नुहोला। र साइनअप भनेर क्लिक गर्नु भएपछि यसमा तपाईँले इमेल एड्रेस, पासवर्ड, फर्स्ट नेम, लास्ट नेम दिएर साइनअप गर्नुहोला, अथवा चाहिँ गुगल गरेर, अथवा चाहिँ तपाईँको गिटहबको खाता छ भने अथवा गुगल खाता छ भने त्यसबाट पनि तपाईँले साइनअप गर्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ साइनअप विथ गुगल गरेँ र केही छैन, क्लिक गर्दै जाउँ। इमेल एड्रेस पहिलेदेखि यहाँ सेभ छ, एक्सन रोकौँ, यो घुम्दैछ। बित्तिकै हामी यो आरएसटी डट क्लाउड स्ल्यास प्रोजेक्ट्स भन्नेमा आउँछ, यो वर्क स्पेस भन्ने छ, प्रोजेक्ट्स अबाउट। र यतापट्टि तपाईँले यो तिनवटा धर्चोमा तिनवटा लाइनमा क्लिक गर्नुभयो भने यहाँ केही कुराहरू आउँछ। यो खासै केही छैन, तपाईँले प्राइमर्स सहयोगको लागि आफ्नो स्व अध्ययनको लागि बनाइएको छ, चिटसिट सहयोगको लागि बनाएछ। हामी यसको कुनै दिन कुरा गर्दै गरौँला। र यहाँ प्लान्स एन्ड प्राइसिङ अघि हामीले हेरिसक्यौँ, टर्म्स एन्ड कन्डिसन्स भइहाल्यो। र सुरुमा गर्ने बित्तिकै, हामी यहाँ जाने बित्तिकै प्रोजेक्ट्समा हामी न्यू प्रोजेक्ट गर्छौँ, र न्यू प्रोजेक्टलाई यहाँ डिप्लोइङ प्रोजेक्ट हुँदैछ। यहाँ चाहिँ तपाईँले नाम दिन सक्नुहुन्छ, जस्तो लर्निङ आर भनेर दिन सक्नुहुन्छ, यो काम गर्दैछ। भन्नुको मतलब चाहिँ तपाईँले आर स्टुडियोलाई चाहिँ ब्राउजरको सहायताबाट पनि सजिलै चलाउन सक्नुभयो। यसबाट चाहिँ यति फाइदा हो यसको चाहिँ। र यसरी चाहिँ हामी आर स्टुडियो क्लाउडमा हामी चलाउन सक्ने भयौँ। र यो चाहिँ जस्तो आर स्टुडियो डेस्कटप हो, सबै कुरा उही दुरुस्तै नै छ, यसमा खासै केही समस्या भएन। र यो भिडियोमा चाहिँ मैले जानकारी दिन खोजेको चाहिँ यति नै।